Nachaine मायाको भाउ बेदा त मेकअप बेसी मोरी त कस्तो पुरै So hello everyone, welcome back to my channel. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन दबाउनु पनि नबिर्सिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। स्क्रिनमा देखिसक्नुभयो होला भिडियो, त्यस्तो भिडियो बनाउनको लागि चाहिँ XML चाहिन्छ। XML चाहिँ कमेन्ट बक्समा चाहिँ गरिदिएको हुन्छ, डाउनलोड गर्नु होला। सबैभन्दा पहिला चाहिँ Alight Motion ओपन गर्नु होला। Alight Motion ओपन गरेपछि चाहिँ प्रोजेक्ट भन्ने फाइलमा क्लिक गर्नु होला। अनि तपाईहरुले एक्सपोर्ट गरेको XML फाइल टपमा आउने गर्छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि चाहिँ तपाईहरुले केही गर्नु पर्दैन, लिरिक्स लेखिसकेको हुन्छ। तपाईहरुले जस्ट फोटो मात्रै एड गर्ने। तपाईहरुलाई मेरो जस्तै फोटो चाहिन्छ भने चाहिँ टेलिग्राम च्यानलमा जोइन गर्नु होला। मैले चाहिँ पहिले फोटोहरु एड गरिसकेको छु, तपाईहरु नेक्स्ट गरेर फोटोहरु एड गर्नु होला। अब चाहिँ म एक्सपोर्ट गर्छु, तपाईहरु नि एक्सपोर्ट गर्नु होला। Darling on the beat. Sombo शिवजी धरतीमा आएको छौ धेरै पछि ध्यान दिएर पुरा सोच्दै गइरो कुरा सोची हेरौँ हामी एकछिन बसी आँखा चिम्म गरी